सिम्पल कुरा, नेपाली काङ्ग्रेस सरकार छोड्दाको पीडा एक हप्ता समेत पनि सहन नसक्ने यस प्रकारको छटपटीमा काङ्ग्रेस हुन्छ होला जस्तो लागेको थिएन। पानी बिनाको माछा जस्तो यस्तो छटपटी तिन दिन भयो विश्वासको मत लिएको सरकारले। यस प्रकारले काङ्ग्रेसले आजैदेखि संसदलाई अवरोध गर्ने, संसदीय समग्र प्रक्रियाहरूलाई चाहिँ अगाडि बढ्न रोक्ने जे अवस्था सृजना गर्यो यसले वास्तवमा लाज पनि लजाउने अवस्था निर्माण भयो। नेपाली काङ्ग्रेसले आफूलाई सोच्नुपर्छ जे आज उहाँहरूले गर्नुभयो। यति महत्त्वपूर्ण विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमाथि हामी छलफल गर्ने कार्यसूची थियो, यो विषयलाई समय अवरोध गर्न खोज्नुभयो, उहाँहरूले अवरोध गर्नुभयो। त्यस कारणले गर्दा काङ्ग्रेस जिम्मेवार प्रतिपक्षको रूपमा उसले आफूलाई उभ्याओस् यो आग्रह गर्न चाहन्छु। अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र IVFद्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य, काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल पनि हो, ऊ लोकतन्त्रका लागि आफूलाई मसिया पार्टी ठान्दछ, यही कुरा सिकाउन खोज्दैछ काङ्ग्रेसले। गृहमन्त्रीलाई प्रसङ्गहरू अनेकौँ ढङ्गले उठेका होलान्, उहाँले आज बोल्ने क्रममा रेफरेन्स पनि लिनुभयो। हिजो नेकपा एमाले प्रतिपक्षमा हुँदा उठाएका विषय अहिले हामीले सापट्टि लिएका हौँ भन्ने जसरी प्रसङ्ग पनि उठाउनु भयो। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, उहाँहरू सरकारमा हुनुहुन्थ्यो, सरकारले बनाएको आयोगले बालकुमारी घटनामा सरकारमा सहभागी भएका एकजना मन्त्रीलाई दोषी ठहराएको हो, त्यो हामीले ठहराएका थिएनौँ नि। त्यो विषय के हो भनेर हामीले प्रश्न गरेको, सरकारको जवाफमा आयो सम्बन्धी मन्त्रीहरू नैतिक हिसाबले जिम्मेवारी लिनुपर्छ कि पर्दैन भन्ने। सँगसँगै अर्को अख्तियारले भ्रष्टाचारको आशंका भन्यो, अख्तियारमा मुद्दा पर्यो, मुद्दा मात्रै परेन बयान पनि लियो, त्यो नैतिक प्रश्नसँग जोडिएको विषय हो कि होइन। त्यस कारणले गर्दा त्यो विषय र अहिलेको सन्दर्भ कुनै जोडिँदैन। त्यस कारण अमुक कोही मान्छेप्रति, व्यक्तिप्रति वा राजनीतिक पार्टीप्रति पूर्वाग्रह राखेर यस प्रकारले काङ्ग्रेस जस्तो राजनीतिक शक्तिले संसदको समग्र गतिविधिहरूलाई, प्रक्रियाहरूलाई, संसदीय मूल्य र मान्यतालाई यस प्रकारले चाहिँ छेदन गर्ने कुरा त्यो राम्रो होइन। यसको एउटै अर्थ के हो भने काङ्ग्रेस सत्ताभन्दा बाहिर रहनै सक्दैन रहेछ। 7 दिन पनि सत्ताभन्दा बाहिर रहँदा यस प्रकारको काङ्ग्रेसको छटपट्टिले काङ्ग्रेस कहाँ पुग्ला, यो वास्तवमा एउटा चाहिँ बडो गम्भीर प्रश्न आज सिर्जना भएको छ। म यति मात्रै भन्न चाहन्छु, काङ्ग्रेसले आफूलाई ठिक ढङ्गबाट सच्याएर आफूले गरिएको आजको भूमिकालाई समीक्षा गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। हामीले विगतको संसदमा पनि हेरेका छौँ, जसको विषयमा विवाद उठ्यो त्यो विषयमा अलिकति पछाडि जवाफदेही तरिकाले सरकार नगएको हुनाले हामीले लोकतान्त्रिक अभ्यासबाट हामीले प्र्याक्टिस गरेका हौँ, हामी कुनै गैर लोकतान्त्रिक अभ्यासबाट गएका छैनौँ। योभन्दा अगाडिको इतिहास तपाईँहरूलाई थाहा छ, मन्त्रीलाई बयान लिनको लागि अख्तियार पनि कहाँ जान्थ्यो तपाईँहरूलाई थाहा छ, त्यो कुरा पनि खोज्नुहोस् न। आज त मन्त्री त इमान्दारीपूर्वक चाहिँ बयान दिन अख्तियारमा हाजिर हुन गएछ, यो कुरा पनि तपाईँहरूसँग होला नि त। अरू कुरा त म धेरै भन्न चाहन्न, यो देशमा अझ राम्रो सुशासन आओस्, म पहिलोचोटि माननीय भएको व्यक्ति, फाइल सबैको खोलिनुपर्छ, मेरो पार्टीको मान्य पर्छ भनेर होइन, जो कोही पनि चाहिँ त्यो के भन्छ नि अपराध अन्याय गर्ने मान्छे उम्किनु हुँदैन। मलाई लाग्छ यो सत्तापक्ष र प्रतिपक्षभन्दा पनि कुरो के हो त्यो कुरोलाई स्पष्ट पार्नको लागि प्रतिपक्षले पनि त्यो पूर्वाग्रही हुनु भएन, सत्तापक्षले पनि त्यसमा रिजिड हुनु भएन। गृहमन्त्रीजीले अब उहाँलाई उठाइएका प्रश्नहरू, उहाँमाथि लगाइएका आरोप भनौँ न, अब त्यो त आरोप मात्रै हो, अहिले त प्रमाणित भएको या त्यसको कुनै ऊ छैन, त्यो के हो जनताले स्पष्ट रूपमा बुझ्ने गरी स्पष्ट पार्ने मौका उहाँले दिनुपर्छ र उहाँले पार्नुपर्छ भने हामीले थाहा छ।